हेलो नमस्ते सबैजनालाई नेपाल शेयर मार्केट को यूट्यूब चैनल में सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। शेयर मार्केट संबंधी नया नया भिडियो लिएर उपस्थित होने क्रम में आज अपनी हजुरहरुमाझ अर्को एउटा महत्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आज को इस भिडियो में म हजुरहरुलाई सेकेंडरी मार्केट में 6700 देखि 1600-1700 रुपैयाँसम्म पर्ने शेयर पनि कसरी आईपीओकै मूल्यमा किन्न सकिन्छ भनेर चाहिँ डिटेल्स में भिडियो लिएर आएको छु। तपाईले यस भिडियोको थ्रु बजारमा 2000 रुपैयाँसम्म पर्ने शेयर पनि आईपीओकै मूल्यमा अर्थात रु 100 रुपैयाँमा नै किन्न पाउन सक्नुहुन्छ। भिडियो ध्यान दिएर हेर्नु होला। आगामी दिनमा विभिन्न कम्पनीहरूले चाहिँ छिट्टै नै 1 अर्ब 18 करोड रुपैयाँ भन्दा बढेको चाहिँ यस्ता शेयरहरू जारी गर्दै छन्। सो आजको यस भिडियोमा म हजुरहरूलाई यस्ता शेयर जारी गर्ने कम्पनीहरू कुन-कुन हुन्, को कसले चाहिँ यस्ता शेयर किन्न पाइन्छ, यदि तपाईं पनि यस्ता शेयर किन्न चाहनुहुन्छ भने चाहिँ तपाईंले के गर्नुपर्छ, यी कम्पनीहरूले चाहिँ कति रुपैयाँ बराबरको कति किता शेयर जारी गर्दै छन्, हामीले कति किताको लागि आवेदन दिन पाइन्छ लगायत यस्ता शेयरहरूको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। भिडियो नछुटाइकन अन्तसम्म हेर्नु होला। शेयर मार्केट एकदमै जोखिमको क्षेत्र भएको हुनाले एउटा सानो मिस्टेक भयो भने पनि हजुरले शेयर मार्केटबाट प्रॉफिटको सट्टा लस बिहोर्नुपर्ने हुन्छ। सो भिडियो पुरा हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला, जसले गर्दा हजुरहरूले शेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। आजभोलि सबै मानिसहरू आइपिओ भन्दै आइपिओकै पछाडि मात्र दौडिरहेका छन्। शेयर मार्केटमा आइपिओ मात्रै सबै थोक होइन, यो आइपिओ भनेको चाहिँ जस्ट कम्पनीहरूले चाहिँ आफ्नो फाइनेन्सियल प्रब्लम सल्भ गर्नको लागि एभरेजमा 20-22 करोडको चाहिँ 20-22 लाख किता शेयर जारी गर्ने हो, त्यो जम्मा 1.5-2 लाखजनाले मात्र पाउँदछन्। त्यसैले आजभोलि त आइपिओ पर्दा पनि पर्दैन, आइपिओमा अप्लाई गरे नै 23-24 लाखजना पुगिसके त कहाँबाट पर्नु। शेयर मार्केटको खास खेल त सेकेन्डरी मार्केटमा हुने गर्दछ, यसको नियम बुझ्न सक्नुपर्छ। हजुरहरूले पनि शेयर मार्केटबाट टन्न पैसा कमाउन सक्नुहुन्छ। शेयर मार्केटबाट घर गाडी जोडे भन्ने मान्छेहरूले चाहिँ त्यही 10 किता आइपिओ बेचेर मात्र त पक्कै पनि किनेका होइनन् होला। यदि शेयर मार्केटबाट पैसा कमाउने हो भने चाहिँ सेकेन्डरी मार्केटको बारेमा पनि डिटेल्समा अध्ययन गर्नुपर्छ। जुन क्षेत्रबाट प्रफिट कमाउने हो सो सेक्टरको बारेमा डिटेल्समा अध्ययन गर्नैपर्ने हुन्छ, किनकि आजको रिडर नै भोलिको लिडर हुन्। यदि तपाईँ पनि शेयर मार्केटबाट पैसा कमाउन चाहनुहुन्छ भने शेयर मार्केटको बारेमा डिटेल्समा अध्ययन गर्नु जरुरी हुन्छ, किनकि बिना स्टडीको एक्जामले कहिले पनि राम्रो रिजल्ट आउँदैन। सो आजको यस भिडियोमा म हजुरहरूलाई शेयर मार्केटको बारेमा एउटा यस्तो ट्रिक दिँदैछु, जुन ट्रिकलाई फलो गर्नुभयो भने हजुरहरूले सेकेन्डरी मार्केटमा जुनसुकै कम्पनीको जतिसुकै मूल्य पुगोस् तपाईँले चाहिँ यस्ता कम्पनीले जारी गर्ने शेयर चाहिँ आइपिओकै मूल्यमा किन्न सक्नुहुन्छ। भिडियोको सुरुमा म हजुरहरूलाई यो राइट शेयर भनेको के हो त्यसको बारेमा जानकारी दिँदैछु। धेरैजना साथीहरूले चाहिँ यो राइट शेयर भनेको के हो थाहा पाइसक्नु भएको छ, तर जो भर्खर शेयर बजारमा आउनुभएको छ सायद उहाँहरूलाई थाहा नहुन सक्छ। सो छोटकरीमा चाहिँ म यसको बारेमा बताउन गइरहेको छु। राइट शेयरलाई नेपालीमा हकप्रद शेयर पनि भनिन्छ। हकप्रद भनेपछि धेरैजनाले बुझि पनि सक्नुभयो होला, जस्तो कि कुनै पनि कम्पनीले आफ्ना शेयर होल्डरले मात्र किन्न पाउने गरी दोस्रो पटक चाहिँ आइपिओ जारी गर्दछ भने त्यस्ता शेयरलाई चाहिँ राइट शेयर भनेर भन्ने गरिन्छ। र यस्ता राइट शेयर किन्नको लागि चाहिँ कि त तपाईँसँग अलरेडी त्यो कम्पनीको शेयर हुनुपर्छ, या त बुक क्लोज डेट अगाडि ती कम्पनीको शेयर किन्न सक्नुपर्ने हुन्छ। यस्ता राइट शेयरबाट चाहिँ के फाइदा हुन्छ भने यदि कुनै पनि कम्पनीको शेयरको प्राइस अहिले सेकेन्डरी मार्केटमा 1400-1500 रुपियाँसम्म पुगेको छ भने पनि सो कम्पनीले यदि राइट शेयर जारी गर्दछ भने सो कम्पनीले जारी गर्ने राइट शेयर चाहिँ हामीले 100 रुपियाँमा नै पाउन सकिन्छ। मार्केटमा यस्ता शेयरको मूल्य जतिसुकै पुगे पनि हामीले चाहिँ यस्ता राइट शेयर चाहिँ 100 रुपियाँमा नै पाउन सकिन्छ। अहिलेको समयमा यस्ता राइट शेयर जारी गर्ने 7 वटा कम्पनीहरू नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्। राइट शेयर जारी गर्नको लागि कुनै पनि कम्पनीले चाहिँ 3 वटा स्टेज कम्प्लिट गर्नुपर्ने हुन्छ, र यो 3 वटा स्टेज कम्प्लिट गरिसकेपछि मात्र कम्पनीहरूले चाहिँ राइट शेयर जारी गर्ने चाहिँ अप्रुभल पाउँदछन्। राइट शेयर जारी गर्ने कम्पनीहरूमध्ये एउटा कम्पनी चाहिँ फर्स्ट स्टेजमा रहेको छ भने 2 वटा कम्पनी सेकेन्ड स्टेजमा र 4 वटा कम्पनी चाहिँ थर्ड स्टेजमा रहेका छन्। पहिलो स्टेज हुन्छ अन्डर प्रिमिलरी रिभ्यू। यस स्टेजमा रहेका कम्पनीहरूले चाहिँ भर्खरै राइट सेयर निकाल्नको लागि चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको भन्ने बुझिन्छ। त्यस्तै सेकेन्ड स्टेज भनेको रिभ्यू एन्ड कमेन्ट सेन्ट। फर्स्ट स्टेज पार गरिसकेपछि यी कम्पनीहरू चाहिँ सेकेन्ड स्टेजमा आइपुग्दछन्। यो स्टेजमा चाहिँ धितोपत्र बोर्डले चाहिँ राइट सेयर निकाल्नको लागि कम्पनीहरूबाट चाहिँ प्राप्त गर्नुपर्ने चाहिँ आवश्यक कागजातहरूको लिस्ट चाहिँ कम्पनीहरूमा चाहिँ पठाउने गर्दछ। त्यस्तै गरेर थर्ड स्टेज रहेको हुन्छ रिप्लाइड एन्ड अन्डर रिभ्यू। यस स्टेजमा चाहिँ धितोपत्र बोर्डले कम्पनीले पठाएका सम्पूर्ण कागजातहरू डिटेलमा एनालाइसिस गर्दछ र राइट सेयर निकाल्नको लागि चाहिँ आवश्यक डकुमेन्टहरू चाहिँ पुग्न पुग चेक गर्दछ, र यस्ता आवश्यक डकुमेन्ट पुगेन भने चाहिँ पुनः कम्पनीसँग चाहिँ ती डकुमेन्टहरू माग्ने गर्दछ
र राइट सेयर एप्रुभलको लागि चाहिँ प्रोसेस तयारी गर्दछ र यस स्टेजमा आइसकेका कम्पनीहरू चाहिँ लगभग राइट सेयर निकाल्नको लागि चाहिँ पक्का पक्की जस्तै हुनेछन्। सबैभन्दा सुरुमा फर्स्ट स्टेजमा रहेको पहिलो कम्पनी रहेको छ नेपाल फाइनेन्स लिमिटेड। यस कम्पनीले 34,54,47,427 रुपियाँ बराबरको 34,54,474 किता राइट सेयर जारी गर्दैछ। राइट सेयरको लागि चाहिँ तित्तोपत्र बोर्डमा यस कम्पनीले 2078 साल 7 महिना 1 गते आवेदन दिएको थियो। यसको इस्यु म्यानेजर भने प्रभु क्यापिटल लिमिटेड रहेको छ। 1:0.70 को रेसियोमा चाहिँ यसले चाहिँ राइट सेयर जारी गर्न लागेको छ। यस सेयरको अहिले मार्केट प्राइस भने 579 रुपियाँ रहेको छ र यस कम्पनीले निकाल्न लागेको राइट सेयर चाहिँ तपाईँले जम्मा 100 रुपियाँमा पाउन सक्नुहुन्छ। म अहिले नै यस कम्पनीको सेयर किनेर राख्नु भनेर त भन्दिनँ, तर जब यसले चाहिँ सेकेन्ड स्टेज पनि कम्प्लिट गरेर थर्ड स्टेजमा पुग्दछ तब यस्ता राइट सेयर चाहिँ दिने कम्पनीका सेयर चाहिँ किनेर राख्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु। किनकि थर्ड स्टेज पार गरिसकेपछि यसले चाहिँ एप्रुभल पाइसकेको हुन्छ र एप्रुभल पाइसकेपछि चाहिँ यस्ता कम्पनीको सेयर चाहिँ महँगो पर्ने हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ अहिले नै पाइपलाइनमा चाहिँ कुन कुन कम्पनी रहेका छन् भनेर चाहिँ पत्ता लगाएर अहिले नै तपाईँले चाहिँ थर्ड स्टेजमा रहेका कम्पनीहरूको सेयर चाहिँ किनेर राख्न सक्नुभयो भने चाहिँ तपाईँले चाहिँ यस्ता राइट सेयरबाट पनि राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। किनकि धेरै इन्भेस्टरहरूले चाहिँ राइट सेयर किन्नको लागि चाहिँ यस्ता सेयरहरू चाहिँ खरिद गर्ने हुनाले चाहिँ यसको डिमान्ड बढ्ने गर्दछ र यसको जब डिमान्ड बढ्दछ तब यसको चाहिँ प्राइस पनि स्वतः बढ्ने गर्दछ र आजको दिनमा चाहिँ यस सेयरको प्राइस 579 रुपियाँ रहेको छ। बुक क्लोज डेटसम्म चाहिँ यसको सेयरको प्राइस 579 रुपियाँबाट बढेर लगभग 900,000 रुपियाँसम्म पुग्न सक्छ। तपाईँलाई चाहिँ त्यति बेला यही कम्पनीको सेयर बेचेर एकातिर क्यापिटल गेन गर्न सक्नुहुन्छ भने अर्कोतिर चाहिँ राइट सेयर समेत थप गरेर 2-4 महिना होल्ड गर्नुभयो भने चाहिँ अझै बढी प्रफिट कमाउन पनि सक्नुहुन्छ। किनकि सेयर मार्केटमा राइट सेयर जारी गर्नु अघि कम्पनीहरूले चाहिँ बुक क्लोज डेट फिक्स गर्दछन्, यानि कि त्यो फिक्स गरेको डेटभित्र सो कम्पनीको सेयर हुनेले मात्रै राइट सेयर किन्न पाउनेछन् र कम्पनीले यसरी राइट सेयर जारी गरिसकेपछि चाहिँ प्राइस पुनः एडजस्टमेन्ट हुन्छ। प्राइस एडजस्टमेन्ट भएपछि सेयरको प्राइस पुनः घट्दछ। राइट सेयर जारी गरिसकेपछि चाहिँ सेयरको प्राइस कसरी कुन रेसियोमा चाहिँ एडजस्टमेन्ट हुन्छ भनेर मैले अलरेडी डिटेल्समा भिडियो बनाइसकेको छु। यदि हजुरहरूले चाहिँ राइट सेयर जारी गरिसकेपछि चाहिँ सेयरको प्राइस कसरी एडजस्टमेन्ट हुन्छ भनेर चाहिँ थाहा छैन भने मैले चाहिँ तल डिस्क्रिप्सन बक्समा यसको लिङ्क राखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। प्राइस एडजस्टमेन्ट पछि सेयरको प्राइस घट्दछ, तर यदि हामीले चाहिँ थप राइट सेयर सहित सम्पूर्ण सेयर 2-4 महिना होल्ड गर्ने भने चाहिँ अहिलेको त्यो 100 रुपियाँ पनि सेयर पनि कम्पनी अनुसार 900-2000 रुपियाँसम्म पछि बेच्न सक्छौँ, जसबाट चाहिँ हामीले टन्न प्रफिट हुन्छ। त्यस्तै गरेर राइट सेयर जारी गर्ने अर्को कम्पनी रहेको छ आइएमई जनरल इन्सुरेन्स लिमिटेड। यो चाहिँ फर्स्ट स्टेज पार गरेर सेकेन्ड स्टेजमा आइपुगेको छ। यसले चाहिँ 46,30,34,400 रुपियाँ बराबरको 46,30,344 किता राइट सेयर जारी गर्दैछ। यसको इस्यु म्यानेजर भने ग्लोबल आइएमई क्यापिटल रहेको छ। यसले राइट सेयर 10:4 को रेसियोमा जारी गर्दैछ। यस कम्पनीले चाहिँ 2078 साल 5 महिना 17 गते धित्तोपत्र बोर्डमा राइट सेयर निकाल्नको लागि आवेदन दिएको थियो। यसको अहिले सेकेन्डरी मार्केटमा सेयर प्राइस भने 1,039 रुपियाँ रहेको छ। त्यस्तै गरेर राइट सेयर जारी गर्ने अर्को कम्पनी रहेको छ अपी पावर कम्पनी लिमिटेड। यस पावर कम्पनीले 1,08,60,00,000 रुपियाँ बराबरको 1,08,60,000 राइट सेयर जारी गर्दैछ। राइट सेयर जारी गर्ने पाइपलाइनमा रहेका कम्पनीमध्ये यो सबैभन्दा ठुलो कम्पनी हो। यसको इस्यु म्यानेजर भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यसले राइट सेयर 1:0.39 को रेसियोमा जारी गर्दैछ। यसको अहिले सेकेन्डरी मार्केटमा प्राइस भने 494 रुपियाँ रहेको छ। त्यस्तै गरेर थर्ड स्टेजमा 4 कम्पनीहरू आइपुगेका छन्, जसमा पहिलो नम्बरमा रहेको छ छ्यादी हाइड्रो पावर लिमिटेड। यसले चाहिँ 8,93,02,500 रुपियाँ बराबरको 8,93,025 किता राइट सेयर जारी गर्दैछ। यसको इस्यु म्यानेजर भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यसले राइट सेयर 10:3 को रेसियोमा जारी गर्दैछ। यसको अहिले सेकेन्डरी मार्केटमा सेयरको प्राइस भने 509 रुपियाँ रहेको छ। र अर्को कम्पनी रहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क। यसले चाहिँ 30 करोड रुपियाँ बराबरको 30,00,000 किता राइट सेयर जारी गर्दैछ। यसको इस्यु म्यानेजर भने सिभिल क्यापिटल मार्केट रहेको छ। यसले राइट सेयर 1:1.5 को रेसियोमा जारी गर्दैछ र यसको अहिले सेकेन्डरीमा मार्केट प्राइस 885 रुपियाँ रहेको छ। त्यस्तै गरेर राइट सेयर जारी गर्ने अर्को कम्पनी रहेको छ समृद्धि फाइनेन्स कम्पनी लिमिटेड। यस कम्पनीले चाहिँ 27,29,70,500 रुपियाँ बराबरको 27,29,705 किता राइट सेयर जारी गर्दैछ र यसको इस्यु म्यानेजर भने बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। यसले चाहिँ 2:1 को रेसियोमा राइट सेयर जारी गर्दैछ। यस सेयरको अहिले मार्केट प्राइस भने 525 रुपियाँ रहेको छ।
त्यस्तै गरी राइट सेयर जारी गर्ने अर्को कम्पनी रहेको छ शिखर इन्सुरेन्स कम्पनी। यसले चाहिँ 52,75,57,200 रुपियाँ बराबरको 52,75,572 किता राइट सेयर जारी गर्दैछ। यसको इस्यु म्यानेजर भने एनआइबिएलएस क्यापिटल रहेको छ। यसले राइट सेयर भने 10:3 रेसियोमा जारी गर्दैछ। यसले चाहिँ 2078 साल ज्येष्ठ 25 गते ऋतुपत्र बोर्डमा चाहिँ राइट सेयर निकाल्नको लागि आवेदन दिएको थियो र यसको सेकेन्डरी मार्केटमा सेयरको प्राइस भने 1,722 रुपियाँ रहेको छ। यदि हजुरहरूसँग चाहिँ यी कम्पनीहरूको चाहिँ सेयर छैन भने हजुरहरूले चाहिँ यी कम्पनीहरूले चाहिँ जारी गर्ने बुक क्लोज डेट अगाडि यी कम्पनीको सेयर किनेर राख्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ यी कम्पनीले जारी गर्ने राइट सेयर चाहिँ ₹100 नै किन्न पाउन सक्नुहुन्छ। अहिलेको समयमा सेयर मार्केटमा सेयरको प्राइस 25-30% घटेको छ। यति बेला यी कम्पनीहरूको सेयर निकै सस्तोमा पाइएको भन्नुपर्छ। अझै पनि राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति र सिडी र सिसिडी रेसियोको बारेमा चाहिँ पोजिटिभ न्युज नआइकन मार्केट बढ्ला जस्तो छैन। सो अझै पनि यी सेयरको मूल्य घट्न पनि सक्छ। जब सेयरको प्राइस घटेर लोएस्ट बिन्दुमा पुग्छ त्यति बेला म चाहिँ यस्ता कम्पनीको सेयर किन्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ धेरै प्रफिट कमाउन सक्नुहुन्छ। बुक क्लोज डेट भने यिनीहरूले धितोपत्र बोर्डबाट एप्रुभल पाउने बित्तिकै सार्वजनिक गर्नेछन्। बुक क्लोज डेट सम्बन्धी जानकारी चाहिँ म हजुरहरूलाई यसै च्यानलको मार्फत जानकारी गराउने नै छु। सो सेयर मार्केटका यस्ता न्युजको बारेमा चाहिँ हजुरहरू अपडेट भइरहनुहोला। यस्ता 100 रुपियाँमा पाएका सेयरलाई चाहिँ तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मूल्यमा बेचेर टन्न प्रफिट कमाउन सक्नुहुन्छ। आइपिओमा हामीले आजभोलि 10 किताभन्दा बढी सेयर पाउँदैनौँ भने सेकेन्डरी मार्केटमा चाहिँ आफ्नो इन्भेस्टमेन्ट क्यापेसिटी अनुसार जति पनि लगानी गरेर तपाईँले चाहिँ लगानी अनुसारको प्रफिट कमाउन सक्नुहुन्छ। तर सेयर मार्केटमा चाहिँ यतिको प्रफिट हुन्छ भनेर चाहिँ हतासिएर लगानी नगर्नुहोला। सेयर मार्केटमा जति प्रफिट हुन्छ रिस्कको सम्भावना पनि त्यति नै रहन्छ। आज 900 रुपियाँ पर्ने सेयर भोलि घटेर 800 पनि पुग्न सक्छ। एक किताबाट 100 रुपियाँ घट्यो भने यदि हजुरहरूसँग चाहिँ 100 किता मात्र छ भने पनि एक दिनमै 10,000 रुपियाँसम्म चाहिँ घाटा हुन पुग्छ। मौद्रिक नीति र सिडी रेसियोको बारेमा कुनै अपडेट नआइकन अझै मार्केट कता जान्छ भनेर भन्न सकिँदैन। मौद्रिक नीति र सिडी रेसियोकै कारणले चाहिँ सेयर मार्केट चाहिँ 6 अङ्कले गर्दा धेरै लगानीकर्ताहरूले सेयर मार्केटबाट हात धुनु परेको थियो। सो लगानी गर्ने बेलामा चाहिँ कम्पनीको फाइनेन्सियल अवस्था र आफ्नो जोखिम वहन गर्ने क्षमतालाई पनि ध्यान दिएर लगानी गर्नुहोला। यस भिडियोलाई मात्र आधार बनाएर लगानी नगर्नुहोला। लगानी गर्ने बेलामा आफ्नो स्किल, जोखिम वहन गर्ने क्षमता र करेन्ट मार्केट सिचुएसनलाई पनि ध्यान दिएर लगानी गर्नुहोला। सेयर मार्केटमा यसरी चाहिँ नाफा कमाउने तरिकाहरू रहेका छन्। यदि हजुरहरू पनि सेयर मार्केटमा इन्भेस्ट गरेर प्रफिट कमाउन चाहनुहुन्छ भने नेक्स्ट भिडियो चाहिँ सेकेन्डरी मार्केटमा राम्रा सेयरहरू कसरी चुज गर्ने, ती सेयरहरू चाहिँ कहिले किन्ने, कहिले बेच्ने, कुन सेक्टरको सेयर किन्दा बढी फाइदा हुन्छ, कम्पनीले दिने बोनस डिभिडेन्डबाट कसरी फाइदा लिन सकिन्छ लगायत सेयर मार्केटको खास सिक्रेट के हो त त्यसको बारेमा पनि डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता भिडियोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ र अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ सेकेन्डरी मार्केट भनेर चाहिँ कमेन्ट गर्नुहोला। हामी जुन सब्जेक्टमा चाहिँ हजुरहरूको इन्ट्रेस्ट बढी हुन्छ त्यही सम्बन्धी भिडियो लिएर उपस्थित हुनेछौँ। आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। यदि मन परेन भने डिसलाइक बटन पनि छँदैछ, एटलिस्ट रिस्पोन्स गर्नुहोला। तपाईँले यदि आफ्नो अमूल्य समय खर्च गरेर यस भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई पनि केही प्रफिट हुनैपर्छ। नेक्स्ट भिडियो जुन सब्जेक्टको बारेमा चाहिँ बढी डिमान्ड हुन्छ त्यही भिडियो लिएर उपस्थित हुने नै छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।